Hello guys, this is Sarmi and welcome back to my channel. मेरो पुरानो गेस्ट माई डियर सिस्टर अञ्जली मगर छ एन्ड टुडे हामीहरू चाहिँ मुखबाङ गर्न लागेको नेपाली स्टाइलमा अथेन्टिक नेपाली खानेकुरा हो है. सो यस, आइएम सो एक्साइटेड. कसलाई भात मन पर्दैन होइन? भात दाल तरकारी मासु चाहिँ छैन, बिकज हामीले चाहिँ साउन बारेको छ. हामीले भन्दाखेरि चाहिँ उसले चाहिँ साउन बारेको छ है, मैले चाहिँ बारेको छैन. अनि यस, आइएम एक्साइटेड. अनि भन अञ्जली. म नि एक्साइटेड छु. फेरि सोच्नु होला नाइट ड्रेस लगाएर के भात खाएको भनेर. टाइम चाहिँ अहिले 11:12 बज्छ कि राति भइसक्यो. अनि हामीलाई भोक लागेको थियो, अनि ल त कि एउटा भिडियो अनप्लान्ड है, हामीले बनाउँछु भनेर होइन के, फेरि यत्तिकै खाऊँ न दाल भात भनेर नि खाएको के. थ्याङ्क्यु. ल अब खाना सुरु गरौँ. केही च्यालेन्जहरू होइन, यत्तिकै गफ गर्दै खाँदै गर्ने हो. सो यस, होप यु इन्जोय दिस भिडियो. नेपालीपनको याद आओस् तपाईँहरूलाई. सो हामीसँग चाहिँ दही छ, कर्ड है, योगर्ट वाट एभर होइन, दाल लेन्टेन छ, यल्लो दाल है, मेरो फेभरेट हो यल्लो दाल. अनि घिउ. घिउ यस, गाउँबाट ल्याइदिएको घिउ है. थ्याङ्क यू टु बाई ठुलो मम्मी, सानो मम्मी. अनि काँक्रो छ, लेमन छ, लेमनलाई के भन्छ, कागती छ, प्याज छ, जिरे खुर्सानी, हाउ क्यान वी मिस होइन, जिरे खुर्सानी. अनि हाम्रो चाहिँ साइडमा के भन्छ होला, फर्सीको मुन्टा, अचार छ तिलको होइन, अनि तरकारी छ बोडीका. मात्र छिटो मैले बनाएको भन न. भाँडा चाहिँ मैले माझेको, मैले चाहिँ बनाएको. खाना स्टार्ट गरेँ है, खाएँ. हजुर खाएँ है त सबैजना. पछाडि चाहिँ हाम्रो प्रिया बहिनी हुनुहुन्छ, उसले चाहिँ खाइसकेको छ. हामी चाहिँ पुरै उसले चाहिँ हेल्प गरिदिएछ है, क्यामराहरू मिलाउँदै. थ्याङ्क यू प्रिया. म त खाएको ल मेरो दिदीहरू. दाल खाएर देखाइदियो नि तैँले नि. दाल रे, यो गोडमा आइसकेको छु. म दाल खाइ भए मिठो थियो. ल मेरो चाहिँ फर्स्ट क्लास है. मैले घुमान्छु दामी भयो भयो. यसले चाहिँ खानेकुराहरू एकदम मिठो बनाउँछ है अञ्जलीले. एकदम त होइन मेरो, मलाई चाहिँ मिठो लाग्यो तर दिदीको भन्दा धेरै. मलाई चाहिँ खासै खाना बनाउन आउन, तर मलाई मजाले खाना चाहिँ आउँछ. मैले भाँडा नि माझेको, मैले 50-50% त हेल्प गर्छु नि. अनि यो टिपेर लिएर आएको पनि मैले हो छतबाट. अचार मिठो भयो. को कोलाई तिलको अचार मनपर्छ? तिलको होइन, भाङको अचार छ तिलको होइन. म्युजिक. मलाई त तिलको पनि मनपर्छ कि. मलाई त भाङको पनि मनपर्छ, मलाई दुइटै मनपर्छ. यो चाहिँ भाङको अचार हो, तर मलाई चाहिँ त्यो उसको अचार मनपर्छ कि, कोही एन्डरलाई के भन्छ अरे, धनियाँ. धनियाँको अचार मलाई एकदम मनपर्छ. अनि पुदिनाको अचार. कस्तो मिठो भएको यार मलाई. तपाईँलाई साँच्चै मिठो त धारिक होइन. कस्तो मिठो तिमीलाई भयो बहिनी? भयो खाऊ है भात छ यहाँ. होइन भयो नलाजाइ किन खाने क्या चाहिँ. म त लजाउँछ. कोक पनि छ है साइडमा. चियर्स. चियर्स चियर्स चाहिँ सबैजनालाई. चियर्स. ए चियर्स प्रिया बहिनी. मैले त खाएन. ओ गॉड, कोक कसलाई मन पर्दैन? मलाई फर्स्ट टाइम नै यस्तो कोक नहाने मान्छे. मतलब भात खानु क्या मन पर्दैन? मन त पर्छ तर त्यति साह्रो मन पर्दैन क्या. कोक नमन पर्ने होला, फिन्डाहरू मन पर्दो रहेछ.
मलाई त्यस्तो धेरै कोक नखानुले स्प्राइट भन्दा नि फेन्टा खाँदो रहेछ कि अनि कोक नहुने बेला चाहिँ मैले चाहिँ स्प्राइटहरू प्रिफर गर्छु कि खानालाई मलाई त जिउ नै मनपर्छ तिनीहरूले फेन्टा चाहिँ प्रिफर गर्दिनँ कि म कहिले पनि लास्ट अप्सनमा मलाई त जिउ मनपर्छ मलाई कोक पछि चाहिँ हो जिउ सेभेन अप चाहिँ भइ नै हुन्छ फेन्टा चाहिँ नो है गुलियो चाहिँ मनपर्छ मलाई त त्यो पिज्जा आउँछ नि त्यो सेभेन अपको कोकको त्यस्तो स्वाद मनपर्छ कि खाऊ है तिमी भात हालेर तँ खायो अनि मैले चाहिँ के रियलाइज गरेको भने मैले चाहिँ पहिला चाहिँ खाना यसरी खान्थेँ कि यो भयो अनि अमला यस्तो गर्थ्यो अनि यसरी खान्थेँ कि मैले मेरो बानी चाहिँ कस्तो थियो थाहा छ तपाईँले यसरी खाना हात यस्तो यस्तो गर्ने बानी थियो म त यसरी खानु मानि थियो यसरी खानु मनाले कि अलग छिन अनि मम्मीले दिन्छ कराउँथ्यो भात यसरी यसो गरेर फाल्दा अनि त्यसो कराउँदा कराउँदा बानी छुटेर अनि के छ कि तर नेपालमा यसरी खानुहुन्न भन्छ हात देखेर यसो गर्नुहुन्न अरे है धेरै छ तर हामी त कति बजे खाएको रे भात अब 11:17 भयो नि त हेलो प्रिया हेलो चिन्नुहुन्छ होला है सबैले सो फेमस आज आज हामीहरू समथिङ भिडियो बनाउँथ्यो होइन अनि त्यो भिडियो बनाउँदा ओ माई गड प्रियाको फ्यानहरूले लाइक फोटो खिचौँ न दिदी फोटो खिचौँ न सी सो पपुलर ड्याम नो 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 ड्याम भयो कि ड्याम यसो दर्शन हान्न म चाहेको थिएँ बाई बाई तर भात खाएपछि बोल्नु पेटलाई आनन्द हुने कि है अनि भात खाएन भने के खाने के खाएन हुने एकचोटि चाहिँ भात खानु खायो मोमो र उस तर एक टाइम त खानुपर्छ भात खानुपर्छ है गाई भात त भातै हो कि अनि कोक नि खानुपर्छ एक टाइम त आई लभ कोक कोक जस्तो त केही हुन्न मलाई त गुन्द्रुकको नि खाना मन लाग्थ्यो हामीसँग थिएन कि गुन्द्रुकको चटनी बनाउँथेन त हामी पापड नपाएर पापड नि खान मन लाग्थ्यो ए त्यो प्राउनहरू थियो बट उसले खान नि त साउन्ड मात्रै बारेको मैले मासु चाहिँ खान्छु फेरि भिजी चाहिँ हाम्रो प्लान पनि छ यो साउन्ड छिट्दिने बित्तिकै हामी कता गएर के खाने भनेर तर त्यो के चिकनको सुप र भात कस्तो मिठो टेस्ट हुन्छ तर यसले खान्न अनि फेरि मम्मा त खानेकुरा भएन बिच बिच खाएको मलाई चाहिँ एकदम मन पर्दैन चिकन नभए हुन्छ चिकनको सुप र भात चाहिँ मलाई चाहिँ दामी दामी लाग्छ मिठो भए मिठो भए तपाईँ खुर्सानी किन नखाएको खायो तपाईँले खुर्सानी बारीको हाम्रो घरको ए हो म टोक्न त सक्दैन त्यसो थिच्ने मात्रै हो अर्को खुर्सानी पनि थियो त्यो चुच्चोवाला पनि लामो त्यो नि हाम्रै बारीको हो मेरो हजुरआमाले चाहिँ एकदम सोखिन के के रोप्नुहुन्छ अनि यो बोडी पनि घरकै हो यो फर्सीको मुन्टा घरको हो मोस्ट अफ थिङ मिठो भएको भए घरको घरको है त्यो नि सबै घरको कस्तो राग हात्यो खुर्सानीको तिमीले घिउ हालि हालेन अरे हालेको मैले खुर्सानी खाँदा खाने हो तिमीलाई प्याज मन नपर्दो रहेछ म त्यति साह्रो मन पर्दैन त्यही भएर आज उसले प्याज नरोजे हो किनकि इजी थियो नि त्यो अप्सन त त्यही मैले सोचेको है मलाई मन पनि पर्दो रहेछ खान सकिन्छ पिरो रहेछ खुर्सानी पानी हाल्नुहुन्छ कोक छ होला नि त कोक छ तपाईँले किन काँक्रो नखाएको खान्छु बिस्तारै मैले त दिन्छ मनपर्छ भातसँग खानु मनपर्छ
तर मा चाहिँ आनन्दले भात खाने बेला चाहिँ हुन्छ नि च्यालेन्ज च्यालेन्ज छैन भने चाहिँ आनन्दले स्वादिलो खान मन लाग्छ क्या एकदम. मलाई कालो दाल मन पर्दैन किन हो किन भाग्दैन थोरै. त्यही त अचारको चम्चा आफ्नै हात छ पैसाहरू. प्लिज होइन हामीले भर्खर एउटा भिडियो सुट गर्थ्यो प्रिया बन्छ मेरो च्यानलमा यस्तो फन्नी भएछ उसले चाहिँ अन्डाको रिएक्सन वाइज भएन एकदमै बाबा हामी एक्सप्लेन गर्न सक्दैन हेर्नु होला है. मलाई कस्तो हेर्न मन लाग्यो अलिक पछि ध्यान है. म पनि हल्छ हल्छ मान्छेलाई पिट्छ क्या त्यही भएर म चुप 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 भनेको डर लागेर कि यो त म्युट तिमीले म्युट अफ अन गरेको थियो नि अफ गरेको थियो नि जस्तो लाग्यो कि तर थाहा पाएन सोझो रहेछ कि भाइ त्यही भएर थाहा भयो. अन्त मान्छे पिट्ने बानी छ कि हाँस्दाखेरि अनि यो खुट्टा सुट्टा सफ आयो म त ल अब तर्मिले जहाँ कहाँ पिटिदिन्छ म त सुरुमै साइडमा भएको क्या ट्याङ्गर साथी भएको पिटी पनि सक्यो होला तर हामी चाहिँ दिदी बहिनी हो तर वीआर लाइक फ्रेन्ड्स है. हामी त जेपाइ त्यही भनिन्छ हुन त दिदी बहिनी त भन्छौँ तर एकदम फ्रेन्ड छ कि एकअर्कासँग कम्फर्टेबल कुराहरू सेयर गर्नलाई जस्तो एउटा रियल दिदी बहिनी हुन्छ नि त्यस्तै टाइपको के भन्नाले यो बोन चाहिँ हाम्रो कति चाँडे भएको है है चाँडे उसलाई चाहिँ मैले फर्स्ट टाइम भेटेको चाहिँ त्यो पोखरा हेभेन रिसोर्टमा जाने बेलामा बाटोमा हो अझै घर फर्किँदा त डेन्जर झ्यामे सजिलो है डेन्जर झ्यामेको है हामीहरू भोलिपल्टबाट कता कता घुम्न गएको हुँदैन मिठो मिठो. अनि पहिला चाहिँ मेरो कस्तो मान थियो होइन जिब्रो निकालेर खाने मान थियो कि अनि मेरो अझै छ तर म एकदमै कन्ट्रोल गर्छु कि किनकि कहिले कहिले त एकदमै नराम्रो देख्ने कि फर्स्टमा त के भन्नु त खाँदा खाँदा भातैहरू देख्ने कस्तो अलिकति जिब्रो निकाल्ने मान थियो कि मेरो अनि यस्तो नि बानी थियो यस्तरी खाने बानी थियो मैले कस्तो यस्तो गर्ने त अहिले मैले लगभग छोडिसकेँ घरि घरि बिर्सेर जिब्रो चाहिँ निकालिदिन्छ है. साउन्ड झिम्काको झिम्का भयो मलाई नि त म चाहिँ दहीको त्यस्तो बिग फ्यान होइन है यसले दही नै राखौँ भनेर राखेँ मैले
त्यस्तो पनि गर्नु आज झन् त्यो कोरियनहरूले कि त्यो पेन चलाएको किबोर्डमा लेखेको त्यस्तो साउन्ड पनि सुन्ने कि मान्छेहरूले सेटिस्फेक्सन मिल्छ आनन्द आउँछ त्यो उसमा उस गऱ्यो भने हामी नि भोलिबाट नानी मैले छेउमा बसेर भोलि उठ्ने बित्तिकै के अझै बेड हामी यो नि थाल्ने खाएको ल चम्चा थप्दै नि अनि हामीहरू चाहिँ भाँडा साँडा माझेर आउँछौँ है अलि सफा भएर बाई यो हात फोर्छ बाई सो यस हामीले खानाहरू खायो नेपाली खाना घरमै बनाएको घरमै रोपिएको खाना सो यस एकदम मिठो थियो अनि थ्याङ्क यू अञ्जली बनाइदिएको म अनि हाम्रो प्रिया बहिनी पनि थियो एकदम रमाइलो भयो म चाहिँ अगाडि थियो क्यामेरा पछाडि सो यस एकदम रमाइलो भइरहेको छ होइन आजको रात एकदम रमाइलो हुने छ जस्तो लाग्छ अनि त्यही हो म चाहिँ अब क्लियर गरिदिन्छु कुरा भनेर पनि हो अस्तिको च्यालेन्जमा चाहिँ धेरैजनाले भन्नुभयो अञ्जली इज द विनर अनि मैले पहिल्यै कमेन्ट गर्दै थिएँ तपाईँले चला विनर भन्नुहुन्छ त्यो जुन 500 प्राइस थियो हाम्रो त्यसलाई नै दिनेछौँ भनेर अनि सबैजनाले अञ्जली विनर भयो भन्नुभयो सो यस यु आर करेक्ट गाइस अञ्जली इज द विनर अनि जुन हामीले उसलाई 500 दिनु थियो अझै मलाई लाज लाग्यो त्यो पैसा देखेर त्यो चाहिँ दिनेछौँ है हल्का मिसअन्डरस्ट्यान्डिङ भएको हो त्यही भएर कसैलाई हेट नगर्नु वी अल लाइक वी अल आर सिस्टर्स एन्ड फ्रेन्ड होइन सो कसैको मनमा त्यस्तो नराम्रो छैन त्यस्तो केही पनि होइन त्यो जस्ट एउटा मिसअन्डरस्ट्यान्डिङ भनेर नि केही त भएको छैन त्यही पनि त्यस्तो चाहिँ केही होइन भनेर क्लियर गरिदिउँ भनेर हो अनि फेरि ओहो राम्रो देखाउनलाई फेरि दियो त्यस्तो केही पनि होइन त्यस्तो केही नै होइन मैले भिडियो अपलोड गर्ने बेलै उसलाई भनिसकेको थियो अब हाम्रो कुरा हामीलाई थाहा छ होइन अब धेरै पर्सनल कुराहरू पनि नभनिराखौँ अब त्यही हो अनि उसलाई दिँदैछु मिस हामी चाहिँ हाम्रो अब जितेको प्राइजको पैसा चाहिँ 500 रुपियाँ चाहिँ हामी अञ्जलीजीलाई हस्तान्तरण त्यही हो हामी पनि सबै खुसी छौँ होइन एउटा च्यालेन्ज थियो गेम थियो हामीले रमाइलोले गऱ्यो अलिकति कन्फ्युजन भएर जे भयो त्यसलाई छोडिदिउँ होइन अब त्यही हो प्रेजेन्टको बारेमा सोचौँ सबै कुरा राम्रो छ हामी बिच कसैले उसलाई हेपेको केही गरेको होइन यो जाँचा भनेर जाने मान्छे नि होइन यो चाहिँ लड्न आउँछ मैसँग त्यही हो दिदीको च्यानल सब्सक्राइब गरिदिनु मन परेमा लाइक गरिदिनु यदि केही लेख्न छ भने तल कमेन्ट बक्समा लेखिदिनु अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु ल अब पछि पछि नै अब हाम्रो है सँगै भएको भिडियो आउँदै गर्छ यति भन्छु म धेरै धेरै माया ल सबैलाई हरेक हप्ता म चाहिँ नयाँ नयाँ भिडियो लिएर आउँछु सो स्टे ट्युन गाइस आई लभ यु